सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ जाडो सम्बन्धित समाचारबाट। बाक्लो हुसो कुहिरोका कारण जनकपुर सहित तराई मधेसका केही जिल्लाको जनजीवन प्रभावित हुन थालेको छ। तराईका केही ठाउँमा केही दिनदेखि घाम नै लागेको छैन। लगातारको बाक्लो हुसोका कारण जनजीवन कष्टकर बन्दै गएको छ। चिसो बढेपछि धेरैजसो ठाउँमा चौक चौकमा आगो बाल्न थालिएको छ। तातो न्यानो हुन आगो बालेर ताप्ने गरिएको छ। हिउँदे वर्षासँगै तराईका जिल्लामा लगातार जसो बाक्लो हुसो कुहिरो लागेको छ। चिसोका कारण दैनिक ज्याला मजदुरी गर्ने श्रमिक सबैभन्दा धेरै मार्गमा परेका छन् भने बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्यमा समस्या देखिन थालेको छ। केही विद्यालयले जाडो बिदा समेत दिन थालेका छन्। चिसोका कारण शहर बजार तथा सार्वजनिक ठाउँमा चहल पहल घटेको छ। आज पनि तराईका धेरैजसो ठाउँमा बाक्लो हुसो कुहिरो लागेको छ। केही ठाउँमा बेलुकासम्म नै कुहिरो लाग्ने सम्भावना रहेको मौसमविद बिरुन पौडेलले जानकारी दिए। उनका अनुसार भोलि पनि बाक्लो हुसो कुहिरो लाग्ने सम्भावना छ। तराई बाहेकका जिल्लामा भने आज घाम लाग्ने अनुमान छ। केही दिनदेखि जाडो बढेपछि धनुषाको 3 स्थानीय तहले विद्यालय बन्द गर्ने निर्णय गरेको छ। जिल्लाको छिरेश्वरनाथ नगरपालिका, नगरायन नगरपालिका र लक्ष्मीनिया गाउँपालिकाले आफ्नो स्थानीय तहमा रहेको विद्यालयमा बिदा दिने निर्णय गरेको छ। छिरेश्वरनाथ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद कुमार घिमिरेले एक सूचना जारी गर्दै पालिकामा सञ्चालन रहेको सम्पूर्ण विद्यालयलाई मंगलबारदेखि शनिबारसम्मका लागि विद्यालयहरूमा बिदा दिने निर्णय गरिएको जानकारी दिएका हुन्। त्यस्तै नगरायन नगरपालिकामा 5 दिनका लागि विद्यालय बन्द गरेको छ। नगरायन नगरपालिकाले अत्यधिक बढेको जाडोका कारण पठन पाठनमा पर्न गएको अप्ठ्यारोलाई दृष्टिगत गर्दै 5 दिनका लागि नागरिक भित्रका सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने निर्णय गरिएको जनाएको छ। लक्ष्मीनिया गाउँपालिकाले जाडो बढेको भन्दै अनिश्चितकालका लागि विद्यालयहरू बन्द गरेको छ। प्रमुख प्रशासकीय अधिकृत हरिशंकर यादवले एक सूचना जारी गर्दै मंगलबारदेखि अर्को सूचना जारी नहुने जेलसम्मका लागि विद्यालयहरूमा पठन पाठन बन्द गरेको जनाएका छन्। केही दिनदेखि मौसम परिवर्तन भएपछि चिसोका कारण विद्यार्थीहरूको स्वास्थ्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै विद्यालय बन्द गर्ने निर्णय भएको जनाएको छ। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य पदका लागि सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाली प्रदेश 2 मा आफ्नो तर्फको उम्मेदवारीको टुङ्गो लगाएको छ। जसपा नेपालले राष्ट्रिय सभा सदस्य पदका लागि प्रदेश 2 को खुला समूहबाट सिराहाको मोहम्मद खालिद सिद्दिकीलाई उम्मेदवार बनाउने निर्णय गरेको जसपाका नेता समेत रहेका प्रदेश 2 का अर्थ मन्त्री शैलेन्द्र शाहले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले भने अझैसम्म टुङ्ग्याउन सकेको छैन। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज दलहरूले मनोनयन दर्ता गर्दैछन्। राष्ट्रिय सभाका 20 सांसद 4 वर्षे कार्यकाल पूरा गरेर आगामी फाल्गुन 20 गतेबाट बिदा हुँदैछन्। रिक्त हुने 20 मध्ये 1 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभाको रिक्त 19 सिटमा सत्तारूढ गठबन्धनले सहकार्य गर्ने निर्णय गरिसकेका छन्। निर्वाचनमा सत्तारूढ 5 दल र प्रमुख प्रतिपक्षी एमालेका उम्मेदवारी बीच प्रतिस्पर्धा हुने देखिएको छ। 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका तथा अल्पसंख्यक र 7 अन्य क्लस्टर गरी 19 सिटका लागि निर्वाचन हुन लागेको हो। एमालेका 8, माओवादी र एकीकृत समाजवादीका 4, कांग्रेसका 3 र मनोनित 1 सांसदको खाली हुने सिटमा निर्वाचन हुनेछ। सत्ता गठबन्धनमा रहेका 5 दलले आफ्ना सिट यथावत राखेर एमालेका खाली हुने 8 सिटमा भागबन्द गर्ने निर्णय सोमबार गरेका छन्। यसले एमालेलाई आफ्ना सिट सुरक्षित गर्न कठिन हुने अवस्था सिर्जना भएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको संयोजनमा सोमबार बालुवाटारमा बसेको गठबन्धनको बैठकले रिक्त 19 सिट मध्ये जुन
पार्टीबाट सदस्य पद रिक्त हुन लागेको हो। त्यो सिटमा सोही पार्टीलाई उम्मेदवारी दिन अन्य दलले सहयोग गर्ने सहमति गरेको छ। एमालेका 8 सिटमा कांग्रेसलाई 3, जनता समाजवादी पार्टी नेपाललाई 2 तथा माओवादी केन्द्र एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चालाई 1-1 सिट बाँडेर उम्मेदवारी दिन सहमति 5 दलबीच भएको छ। प्रदेश 2 मा 2 पदको लागि मनोनयन दर्ता हुँदैछ। जनकपुर स्थित राष्ट्रिय सभा निर्वाचन अधिकृतको कार्यालयमा आज मनोनयन दर्ता हुनेछ। प्रदेश 2 मा गठबन्धनको तर्फबाट महिलातर्फ माओवादीको उर्मिला अर्यालसँग एमालेकी बिना शाहले प्रतिस्पर्धा गर्नेछिन्। एमालेबाट खुलातर्फ धनुषाका असरफी भिनवार यादव र उम्मेदवार बनेको छन् भने गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीले उम्मेदवार तय गर्न बाँकी छ। नेकपा माओवादी केन्द्रले 45 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। पुस 11 देखि 18 सम्म काठमाडौँमा सम्पन्न भएको 8औं राष्ट्रिय महाधिवेशनले समसामयिक 45 बुँदे प्रस्ताव पारित गरेको हो। महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन र नेता देव गुरुङले पेश गरेको विधान संशोधन प्रस्ताव पारित गरेको थियो। माओवादी महाधिवेशनले कालापानी, लिपुलेक, लिम्पिया धुरा लगायत नेपाली भूमि रक्षाका लागि सदैव संघर्षरत रहने प्रण गरेको छ। संघीय संसदबाट पारित पूर्ण नक्सालाई पाठ्यक्रममा समावेश गरी राष्ट्रियताको भावना सुदृढ गर्न सरकार समक्ष माग समेत गरेको छ। सन् 1950 को ओस्मान सम्बन्धित लगायतका सबै ओस्मान सन्धि सम्झौताहरू खारेज र सार्वभौमिक समानता र आपसी हितका आधारमा आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताका लागि आवश्यक पहल कदमी लिन सरकार देशका सबै राजनीतिक दलहरू र सरकारवालाहरूलाई विशेष अपील समेत गरेको छ। माओवादीले राष्ट्रव्यापी तथा अन्तर्राष्ट्रिय रूपमै गम्भीर छलफलमा रहेको सरकार र एमसीसी बीच भएको सम्झौताका कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता र हित प्रतिकूल असर पर्ने देखिएकाले यथास्थितिमा पारित गर्न नहुने स्पष्ट पारेको छ। एमसीसी को विषयमा सम्पूर्ण राजनीतिक दल, सरकार र संसद सहित समग्र राष्ट्रिय सहमति कायम गर्दै अघि बढ्नुपर्ने उल्लेख गरेको छ। निर्वाचन आयोगले विचारको आधारमा पार्टी गठन गर्ने संविधानको भावना विपरीत पार्टीको विधानमा केही उल्लेखित विचारमाथि अनाधिकृत हस्तक्षेप गरी अनुचित निर्देशन गरेकोमा महाधिवेशन कड़ा असहमति र आपत्ति प्रकट गर्दै त्यसबारे आवश्यक कदम चाल्न पार्टी केन्द्रीय समितिलाई निर्देशन समेत दिएको छ। संविधानले संस्थागत गरेका राजनीतिक उपलब्धिहरू उल्ट्याउने प्रतिगामी हरकत प्रति सचेत रहँदै संविधान निर्माणका बखत पार्टीद्वारा प्रस्तुत गरिएका प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायत असहमतिका बुँदाहरूलाई यथोचित सम्बोधन गरी संविधानको सर्वस्वीकार्यता र प्रभावकारी कार्यान्वयनका निमित्त आग्रह गरेको छ। शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको कामलाई प्रभावकारी रूपमा अघि बढाउन र यथाशीघ्र सम्पन्न गर्ने उल्लेख गरेको छ। संघीय संसद राष्ट्रिय सभाको बैठक 25 पुसमा बस्ने भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सूचना निकाली 25 पुस दिउँसो 1 बजे बैठक बस्ने जानकारी दिएका हुन्। यसअघि 5 पुसमा बसेको बैठकले अर्को सूचना जारी बैठकको मिति र समय पछि तोक्ने उल्लेख गरेकाले सोही अनुसार राष्ट्रिय सभाका अध्यक्ष गणेश तिम सिन्हाले 25 पुसमा बैठक बस्ने गरी मिति तोकेका हुन्। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा प्रमुख प्रतिपक्षी दल एमाले अवरोध गर्दै आएको छ, जसले गर्दा संसद बैठक प्रभावकारी बन्न सकेको छैन। संघीय संसद अन्तर्गतको समितिले फास्ट ट्र्याक आसपासका क्रसर उद्योग हटाउन माग गरेको छ। राष्ट्रिय सभा अन्तर्गत प्रायोजित व्यवस्थापन तथा सरकारी
आश्वासन समितिले फास्ट ट्र्याकको हवाई निरीक्षणपछि क्रसर उद्योग हटाउन माग गरेको हो। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको समिति सदस्य रक्षा मन्त्रालयका प्रतिनिधि नेपाली सेना सहितले गरेको हवाई निरीक्षणपछि बनाएको प्रतिवेदनमा द्रुत मार्ग आयोजना स्थल विशेष गरी मुखु बेसी आसपासको क्षेत्रमा सञ्चालित क्रसर उद्योगहरूबाट हुन सक्ने सम्भावित प्रतिकूल प्रभावलाई ध्यानमा राखी उक्त क्रसर उद्योगहरू उपयुक्त स्थानमा स्थानान्तरण हुन आवश्यक देखिएको उल्लेख छ। साथै आयोजना निर्माण कार्यको दौरान आवश्यक पर्ने थप जग्गा तथा रुख काट्न कार्यको लागि आवश्यक प्रक्रिया लगायत निर्णयहरू सम्बन्धमा सम्बन्धित विभाग तथा मन्त्रालयबाट समयमै सहजीकरण हुनुपर्ने र खोकनाको जग्गा विवाद पनि चाँडै सल्ट्याउन सहजीकरण गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। विवेकशील साझा पार्टी नेपालले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई नेपाल दिवसका रूपमा मनाउनु पर्ने माग गरेको छ। आउँदो 27 गते पर्ने नेपाल राज्यका निर्माता पृथ्वी नारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा विवेकशील साझा पार्टीले आज आइतबार एक विज्ञप्ति निकालेर राष्ट्रिय एकता दिवसका दिन सार्वजनिक बिदा दियोस् भन्ने माग पनि गरेको छ। संसारका धेरैजसो देशमा विशिष्ट महत्वको निश्चित दिनमा राष्ट्रिय दिवस मनाइने गरिन्छ जुन स्थायी हुन्छ। नेपालका हकमा हाम्रो निश्चित राष्ट्रिय दिवस छैन। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नै नेपाल दिवसका लागि सबैभन्दा उपयुक्त दिन हुन सक्छ भने हाम्रो धारणा हो। विज्ञप्तिमा भनिएको छ, पार्टीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा यही 27 गतेदेखि मेची महाकाली राष्ट्रिय एकता यात्रा प्रारम्भ गर्ने तथा त्यो यात्रा माघ 16 गते शहीद दिवसका दिन अन्त्य हुने जनाउँदै यसमा सहभागी हुन नागरिकलाई अपील गरेको छ। राष्ट्रिय प्रजातन्त्र राप्रपा पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले 31 जनालाई केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित गर्नु भएको छ। लिङदेनले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदी र पूर्व मन्त्री दीपक बोहरा सहित 31 जनालाई केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित गर्नु भएको हो। महाधिवेशनको निर्वाचन प्रक्रियामा माग नलिएको वरिष्ठ र युवा नेताहरूलाई कार्य समितिमा मनोनयन गरिएको छ। विधान अनुसार अध्यक्षले पहिलो चरणमा सबै पुस्ता र समावेशी मिलाएर केन्द्रीय सदस्य मनोनयन गरेको केन्द्रीय सदस्य मोहन कुमार श्रेष्ठले बताउनुभयो। राप्रपाको विधानमा 199 सदस्य केन्द्रीय कार्य समिति हुने व्यवस्था छ। आर्थिक समाचार। नेपाल आयल निगमले खरिद गर्ने मूल्यमा विभिन्न 9 शीर्षकको लागत जोडेपछि उपभोक्ता मूल्य सूची कायम गरेको छ। निगमका अनुसार लागत जोडेर पेट्रोल पम्प बिक्री स्थलको मूल्य निर्धारण गरेको हुन्छ। त्यसअनुसार भन्सार शुल्क, सडक मर्मत, सुधार, पूर्वाधार विकास कर मूल्य, अभिवृद्धि कर, भ्याट, अन्य विभिन्न वातावरण शीर्षकका कर तथा शुल्क इन्डियन आयल कर्पोरेसनको डिपोबाट निगमको डिपोसम्म, ट्याङ्करको ढुवानी तथा बिमा खर्च, प्राविधिक नोक्सानी, निगमको प्रशासकीय खर्च र डिलर्सको कमिसन तथा खर्चहरूको लागत जोडेर उपभोक्ता मूल्य निर्धारण हुँदै आएको निगमले बताएको छ। निगमका कार्यवाहक उपकार्यकारी निर्देशक नागेन्द्र शाहले यी शीर्षकमा मूल्य जोडेर आउने मूल्य नै बजारमा लागू हुने बताए। भारतीय आयल कर्पोरेसन आईओसीले 15 दिनमा पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य सूची निगमलाई पठाउने गर्छ। त्यसमा यी शीर्षकमा मूल्य जोडेपछि मात्रै उपभोक्ता मूल्य तयार हुने उनले बताए। जस अनुसार पेट्रोलमा भन्सार शुल्क बापत प्रति लिटर 25, सडक सवार शुल्क बापत 4, पूर्वाधार विकास कर बापत 10, मूल्य स्थिरीकरण कोषमा 1 रुपैयाँ 36 पैसा र वातावरण शुल्क बापत 1 रुपैयाँ 50 पैसा सरकारलाई निगमले तिर्नुपर्छ। यसै गरी मूल्य अभिवृद्धि भ्याट 15 रुपैयाँ 65 पैसा गरी कुल राजस्व प्रति लिटर
₹57.73 तिर्नुपर्छ। यो मासिक 68 करोड हुने शाहले बताए। डिजेलमा पनि यिनै शीर्षकमा प्रति लिटर ₹40.41 गरी मासिक 82 करोड राजस्व तिर्नुपर्छ। यस्तै मट्टीतेलमा प्रति लिटर ₹20.30 गरी मासिक 3 करोड, हवाई इन्धनमा मासिक 4 करोड र खाना पकाउने एलपी ग्यासमा ₹2.30 करोड मासिक राजस्व तथा कर बुझाउनु पर्ने निगमले उल्लेख गरेको छ। निगमले सरकारलाई उल्लेखित इन्धनबाट 12 अर्ब राजस्व तिर्दै आएको छ। शीर्षकगत लागत जोडेर निगमले जनवरी 1 तारिखमा आईओसीबाट प्रति लिटर ₹76.48 खरिद गरेको पेट्रोलको प्रति लिटर ₹136 बिक्री गरेको छ। यस्तै डिजेल प्रति लिटर ₹73.68 किनेर लागत जोडेर ₹119 बिक्री गर्दै आएको छ। यद्यपि यी सबै शुल्क तथा लागत जोड्दा भने अहिलेको बजार मूल्यभन्दा पनि बढिरहेको शाहको भनाइ छ। यी शुल्क जोड्दा पेट्रोल प्रति लिटर ₹146.50 र डिजेल प्रति लिटर ₹123.55 पर्ने निगमको भनाइ छ। निगमले अहिले पकाउने ग्यासको व्यापारबाट सबैभन्दा बढी घाटा भएको उल्लेख गरेको छ। निगमलाई खाना पकाउने ग्यासमा प्रति सिलिन्डर ₹647 को दरले मासिक ₹2.30 करोड घाटा भएको उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई कालो झण्डा देखाउने महिलामाथि गोली प्रहार भएको छ। भारतको उत्तर प्रदेशको सुल्तानापुरमा प्रधानमन्त्री मोदीलाई कालो झण्डा देखाउने रीता यादवमाथि गोली प्रहार भएको हो। खुट्टामा गोली लागेर घाइते भएकी यादवको सुल्तानपुर जिल्ला अस्पतालमा उपचार भइरहेको बीबीसीले हिन्दीले जनाएको छ। उनीमाथि गोली प्रहार गर्नेहरूको खोजी भइरहेको भारतीय प्रहरीले जनाएको छ। घाइते रीता यादवले आफू पोस्टर ब्यानर बनाउन सुल्तानपुर गएको र घर फर्कने क्रममा आफूमाथि गोली प्रहार भएको बताएकी खबरमा उल्लेख गरिएको छ। उनले भनेकी छिन्, मेरो गाडीका चालकको कञ्चटमा पिस्तोल राखे। मैले जब उनीहरूलाई चड्कन हाने उनीहरूले मलाई गोली हाने। गोली मेरो खुट्टामा लाग्यो। त्यति बेलासम्म उनीहरू भागिसकेका थिए। गएको नोभेम्बर 16 तारिखमा उनले प्रधानमन्त्री मोदीलाई कालो झण्डा देखाएकी थिइन्। कालो झण्डा देखाएको भन्दै यादवलाई पक्राउ गरेको थियो। पक्राउ गरेको 2 दिनपछि उनलाई रिहा गरिएको थियो। यो घटनाको 1 महिनापछि गएको डिसेम्बर 17 तारिखमा उनी कांग्रेस पार्टीमा प्रवेश गरेकी थिइन्। तर गोली प्रहार भएको यो घटना प्रधानमन्त्रीलाई कालो झण्डा देखाएको घटनासम्म सम्बन्धित रहे नरहेको खुल्न बाँकी छ। दक्षिण कोरियामा कोरोना भाइरसको घातक भनिएको ओमिक्रोन स्वरूपका संक्रमितको संख्या बढ्दै गएको छ। यो भाइरसबाट 2 जनाको ज्यान गएको छ। दक्षिण कोरियामा यो भेरिएन्टबाट पहिलो पटक यी 2 जनाको ज्यान गएको समाचारमा जनाएको छ। स्वास्थ्य अधिकारीले ओमिक्रोन संक्रमितको संख्या बढे पनि तथ्याङ्क भने दिन अस्वीकार गरेका छन्। यो भेरिएन्ट निकै घातक रहेको भनेर यसका विरुद्धमा व्यापक सतर्कता अपनाउनु पर्ने भने पनि पहिलो पटक यी 2 जनाको ज्यान गएको स्वास्थ्य अधिकारीले जनाएका छन्। दक्षिण कोरियामा पनि डिसेम्बरको सुरुतिर यो भेरिएन्ट भेटिएको थियो। गत डिसेम्बर 27 मा 1 र 29 तारिखमा अर्का 1 जना गरी 2 जनाको यो भेरिएन्टबाट ज्यान गएको अधिकारीहरूले जनाएका छन्। अमेरिका, बेलायत, चीन, रूस र फ्रान्सले परमाणु हतियारको विस्तार र परमाणु युद्धको सम्भावना अन्त्य गर्ने बारेमा सहमति जनाएका छन्। सोमबार रूसको तर्फबाट जारी गरिएको 5 देशको साझा विज्ञप्तिमा परमाणु हतियारको विस्तार र 2 परमाणु हतियार भएका देश युद्धको स्थितिबाट बच्नुपर्ने भनिएको बीबीसीले लेखेको छ। यी 5 देश संयुक्त राष्ट्रिय सुरक्षा परिषदका स्थायी सदस्य हुन्। परमाणु शक्तिबीच युद्धबाट बच्न र रणनीतिक जोखिम कम गर्न आफूहरूको प्राथमिकता जिम्मेवारी भएको यी देशले मानेका छन्। साझा विज्ञप्तिमा भनिएको छ, परमाणु युद्ध जित्न सक्दैन र युद्ध गर्न नहुने हामी
मान्छौं। परमाणु हतियारको प्रयोगको परिणाम लामो समयसम्म रहन्छ। यसर्थ यसलाई आत्मरक्षाका लागि तनाव कम गर्न र युद्ध रोक्ने उद्देश्यबाट प्रयोग गर्नुपर्ने हामी मान्छौं। समाचार एजेन्सी सिन्हाका अनुसार चीनका उप विदेश मन्त्रीमा जाओ सुले संयुक्त विज्ञप्तिले आपसी विश्वास बढाउन सहयोग गर्ने र समन्वय सहयोगले ठूला शक्तिबीच प्रतिस्पर्धालाई परिवर्तन गर्न सक्ने बताउनु भएको छ। चीनले परमाणु हतियारलाई लिएर नो फर्स्ट युज अर्थात् पहिले प्रयोग नगर्ने नीति लिएको छ। फ्रान्सले पनि एक विज्ञप्ति निकालेर 5 देशले परमाणु हतियार नियन्त्रण र निरस्त्रीकरणका लागि आफ्नो दृढ संकलनलाई दोहोर्याएको बताएको छ। यसका लागि द्विपक्षीय र बहुपक्षीय प्रयास चलिरहने फ्रान्सको भनाइ छ। खेल समाचार। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अम्ताइरीले आगामी माघ महिनामा हुने 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि बन्द प्रशिक्षणमा 34 खेलाडीलाई बोलाएका छन्। आगामी माघ 15 र 18 गतेका लागि तय भएको नेपाल र अफ्रिकी राष्ट्रिय मोरिसससँग हुने 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि प्रारम्भिक चरणमा 34 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका हुन्। नेपाल र मोरिसस बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङशालामा हुनेछ। छनौटमा पर्ने नेपाली टोलीमा विशाल श्रेष्ठ, दीप कार्की, किरण कुमार, लिम्बू, शत्रुधन चौधरी, टेकेन्द्र थापा, आशिष लामा, आयुष घलान, आकाश बुढा मगर, अनन्त तमाङ, अञ्जन बिष्ट, एरिक बिष्ट र विमल घरती मगर रहेका छन्। त्यसै गरी विशाल राई, दर्शन गुरुङ, देवेन्द्र तमाङ, दिनेश हेमजन, दिनेश राजवंशी, गौतम श्रेष्ठ, कमल थापा, क्षितिज रत्न छुन्जु, मनिष दागी, नवीन गुरुङ, नीतिश थापा, पूजन उपरकोटी, सन्तोष तमाङ, सुभाष गुरुङ, सुदीप गुरुङ, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सुरजज्यू, ठकुरी सुशील राई र तेज तमाङ रहेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।